हार्दिक स्वागत छ। म डाक्टर चन्द्र कार्की। विगत केही समयदेखि हामीले स्वास्थ्य सम्बन्धी विविध जानकारीहरू, आयुर्वेदसँग सम्बन्धित जडीबुटीहरूसँग सम्बन्धित जानकारीहरू दिँदै आइरहेका छौँ र यसको साथसाथै हामीले चाहिँ तपाईँहरूका शारीरिक एवं मानसिक स्वास्थ्य समस्याहरूलाई पनि टेलिफोन सम्पर्कको माध्यमबाट सम्बोधन गर्दै आइरहेका थियौँ र त्यसै क्रममा आज हामीले एउटा नयाँ विशिष्ट रूपमा प्रस्तुत भएका छौँ। कार्यक्रमको नयाँ स्वरूप लिएर आज एकजना विशिष्ट अतिथिको साथमा म उपस्थित भएको छु, जसले आयुर्वेद चिकित्सा शिक्षाको क्षेत्रमा, आयुर्वेद स्वास्थ्य सेवाको क्षेत्रमा लामो समय व्यतीत गर्नुभएको छ र धेरै चिकित्सा शास्त्रका विद्यार्थीहरू उत्पादन गर्नुभएको छ, धेरै चिकित्सकहरू उत्पादन गर्नुभएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालको आयुर्वेद शिक्षासँग सम्बन्धित क्षेत्रमा उहाँको धेरै महत्त्वपूर्ण योगदान रहेको छ। उहाँ रहनुभएको छ प्राध्यापक डाक्टर देवबहादुर रोका। प्रायः उहाँलाई चाहिँ प्राध्यापक डाक्टर डिबी रोका भनेर हामीले चिन्ने गर्छौँ र धेरैजसो बिरामीहरूले पनि त्यही रूपमा उहाँलाई चिन्ने गर्नुहुन्छ र उहाँको छोटो परिचय म सुरुवातमा राख्न चाहन्छु, त्यसपछि उहाँलाई स्वागत गर्नेछु। र यो आयुर्वेद चिकित्सा शिक्षाको इतिहास, वर्तमान अवस्था र भविष्यको विषयमा र वर्तमान सन्दर्भमा यो विश्वव्यापी COVID-19 को कारणले गर्दाखेरि जुन किसिमबाट विश्व आक्रान्त भइरहेको छ, यसमा आयुर्वेद लगायत अन्य वैकल्पिक चिकित्साहरूको कस्तो किसिमको भूमिका हुनसक्छ, यस विषयमा केन्द्रित रहेर आजको अन्तर्वार्ता सञ्चालन हुनेछ। त्योभन्दा पहिला म उहाँको छोटो परिचय दिन गइरहेको छु। उहाँले 2031 सालमा, विक्रम सम्बत 2031 सालमा SLC पास गर्नुभयो र त्यसपछि केही समय शिक्षण पेसामा संलग्न हुनुभयो र 2035 सालमा चाहिँ सर्टिफिकेट लेभलमा, यो PCL लेभलमा, आयुर्वेदको PCL लेभलमा भर्ना हुनुभयो र 38 सालमा पुरा गरिसके पछाडि एक वर्षसम्म उहाँले सिन्धुलीमा आयुर्वेद औषधालयमा कार्यरत हुनुहुन्थ्यो। त्यसपछि करिब एक वर्ष यो फुलखर्क स्वास्थ्य चौकी धादिङमा एक वर्ष काम गर्नुभयो र 2041 सालमा लखनऊ विश्वविद्यालय अन्तर्गत रहेको BAMS अर्थात् ब्याचलर अफ आयुर्वेदिक मेडिसिन एन्ड सर्जरीमा उहाँ भर्ना हुनुभयो र 2045 सालको अन्त्यतिर उहाँ नेपालमा फर्केर आउनुभयो र त्यसपछि चिकित्साशास्त्र अध्ययन संस्थान अन्तर्गत, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चिकित्साशास्त्र अध्ययन संस्थान अन्तर्गत असिस्टेन्ट लेक्चररको रूपमा रहेर उहाँले कार्य गर्नुभयो, यो PCL लेभललाई पढाउनुभयो र त्यस पछाडि 2047 सालको जनआन्दोलन सफल भइसके पछाडि यो असिस्टेन्ट लेक्चररको रूपमा चिकित्साशास्त्र अध्ययन संस्थानमा नै उहाँ थायी रूपमा कार्य गर्नुभयो र त्यसको केही समय पछाडि 50 सालतिरको आसपासमा उहाँ चाहिँ पुनः इन्डियामा बनारस हिन्दू युनिभर्सिटी अन्तर्गतको IMS इन्स्टिच्युट अफ मेडिकल साइन्सेसमा MD काय चिकित्सामा भर्ना हुनुभयो र 2053 सालमा त्यसमा चाहिँ आफ्नो विशेषज्ञता, काय चिकित्सा विषयमा विशेषज्ञता हासिल गरिसके पछाडि नेपाल फर्केर पुनः चिकित्साशास्त्र अध्ययन संस्थान आयुर्वेद क्याम्पस अन्तर्गत रहेर लामो समयसम्म कार्य गर्नुभयो र 2066 सालमा चाहिँ काय चिकित्सा विषयकै प्राध्यापकको रूपमा चाहिँ उहाँ पुग्नुभयो र त्यसपछि निकै लामो समयसम्म उहाँले चाहिँ आफ्नो विभाग अध्यक्षको रूपमा पनि रहनुभयो, काय चिकित्सा विभागको विभागीय प्रमुखको रूपमा काम गर्नुभएको छ र 8 वर्षसम्म, 2 वटा कार्यकालसम्म आयुर्वेद क्याम्पस किर्तिपुरको क्याम्पस प्रमुखको रूपमा काम गर्नुभयो र 2074 सालदेखि भर्खरैसम्म 2077 सालसम्म पनि उहाँ आयुर्वेद शिक्षण अस्पताल किर्तिपुरको निर्देशकको रूपमा कार्यरत हुनुहुन्थ्यो र उहाँको विषयमा यति परिचय दिइसके पछाडि म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, हार्दिक स्वागत छ सरलाई। धन्यवाद। नमस्कार सर। मूल रूपमा चाहिँ चिकित्सा शिक्षा र चिकित्सा सेवामा संलग्न रहनुभएको कारणले गर्दाखेरि थोरै आयुर्वेद चिकित्सा शिक्षाको इतिहास कस्तो थियो त्यसैबाट मैले सरलाई सुरुवात गर्न चाहेँ। नेपालमा यो युनिभर्सिटीभित्र आयुर्वेद एजुकेसन सुरु भएको वास्तवमा 2029 सालपछि हो। त्योभन्दा पहिला एउटा परम्परागत रूपमा चाहिँ नि पढाइ लेखाइ हुन्थ्यो, त्यति स्तरीय खालको अथवा चाहिँ युनिभर्सिटी लेभलको हुँदैन थियो र 29 सालमा त्यो तत्कालीन डिन भनौँ न डक्टर मोइन शाहले सबै खालको एजुकेसन, हेल्थसँग रिलेटेड एजुकेसनलाई अब युनिभर्सिटी अन्तर्गत लानुपर्छ, स्ट्यान्डर्डाइज गराउनुपर्छ भनेर आयुर्वेदको पनि सर्टिफिकेट लेभल, त्यस्तै चाहिँ ल्याबको फार्मेसी, रेडियोग्राफी, जनरल हेल्थ असिस्टेन्ट गरेर एउटा चाहिँ सर्टिफिकेट लेभल कोर्सको सञ्चालन भयो 2029 सालमा। त्यहीँदेखि नै अब हामीले नेपालमा विश्वविद्यालयमा
आयुर्वेद शिक्षा को इतिहास तैं देखि ना हमें चाहिए मनु पर्च हजुर त्यस पछाडि बिचमा हाम्रो चाहिँ बीएएमएस लेभलको ब्याचलर लेभलको त्यो चाहिँ कोर्स त्यो कस्तो थियो भने सर्टिफिकेट लेभल भए पनि तीन वर्षको कोर्स थियो र त्यो साइन्स अनि केही हदसम्म आवश्यक परेको मोडर्न मेडिसिन र एकदमै प्र्याक्टिकेबल आयुर्वेद गरेर तीन वर्षको कोर्स थियो र त्यो कोर्सको मेन उद्देश्य चाहिँ नि पेरिफेरल गाउँ गाउँमा हेल्प पोस्टमा र औषधालयमा गएर जनताको सेवा गर्ने एउटा निम्न मध्यम खालको मेन पावर पहिला सुरुवात गर्ने भन्ने लक्ष्य लिएर त्यो गराइयो त्यसपछि त्यो धेरै वर्षसम्म चल्यो र धेरै इफेक्टिभ पनि भयो किनभनेदेखि इमर्जेन्सी पर्दाखेरि आवश्यक खालका केमिकल औषधिको पनि ज्ञान दिएको हुनाले चलाउन सक्ने र क्रोनिक डिजिजको लागि चाहिँ आयुर्वेदको चाहिँ राम्रो तरिकाको प्र्याक्टिकेबल त्यो भएको हुनाले र साइन्स पनि पढेको हुनाले यिनीहरूको चाहिँ के भयो भने राम्रोसँग उनीहरूले जनताको सेवा दिन सके र प्लस त्यहाँबाट फर्दर स्टडीको लागि पनि त्यो कोर्समा यता एमबिबिएस पनि पढ्न पाउने र आयुर्वेदको बिएमएस पनि पढ्न पाउने भएको हुनाले त्यो निकै चल्यो र 45 सालसम्म सायद चाहिँ त्यो कोर्स चल्यो र त्यसपछि 44 सालतिर फेरि त्यो सर्टिफिकेट लेभललाई फेज आउट गर्ने युनिभर्सिटीको नियम आयो सबै युनिभर्सिटीका कलेजहरूमा अब 10+2 दिने सर्टिफिकेट लेभल युनिभर्सिटीभित्र ग्रेजुएसन मात्रै सुरु गर्ने भन्ने पोलिसी आयो त्यो पोलिसीले गर्दा यो सर्टिफिकेट लेभल फेज आउट भयो त्यसपछि बिएएमएस ब्याचलर कोर्स सुरु भयो 44-45 सालमा र त्यो ब्याचलर कोर्स सुरु भइसकेपछि 2-3 वर्षसम्म चलो त्यसपछि चाहिँ फेरि त्यो रोकियो किन रोकियो भनेदेखि तत्कालीन हामीसँग चाहिँ जनशक्ति पढाउने सबै फ्याकल्टीहरू पनि पुगेनन् र तुरुन्तै चाहिने सरकारले चाहिने आर्थिक रूपमा बनाउनु पर्ने पूर्वाधारहरू पनि ढिलो भइसकेपछि त्यो विद्यार्थीहरूको र प्रशासनको कन्फ्लिक्ट भयो त्यसपछि प्रशासनले के सोच्यो भने अब के पूर्वाधार तयार गरेर मात्रै कोर्स सञ्चालन गर्ने अहिले स्थगित गर्ने भनेर त्यो स्थगित भयो 3 वर्ष चलिसकेपछि अनि पुनः फेरि त्यो स्थगित भएको कोर्सलाई हामीले 53 सालदेखि नै फेरि अहिले सुरु गरेर अहिले 76-77 सालसम्म प्रत्येक वर्ष कमसेकम ब्याचलर कोर्समा 15 जति थिए पहिला अहिले पछिल्लो चरणमा फेरि 15 थप्यो गर्दा 30 पर इयरको दरले चाहिँ नि ग्रेजुएटहरू आयुर्वेदमा निक्लिरहेको अवस्था हो र पछिल्लो चरणमा फेरि हामी चाहिँ 66 सालमा पुग्यौँ फेरि के भयो भनेदेखि अब केही हदसम्म डक्टरहरू पनि प्रडक्सन भए उनीहरूको पनि डिमान्ड भयो र फर्दर स्टडीको लागि भनेर आफ्नै कलेजमा अब काय चिकित्सामा म आफै प्रोफेसर पनि भएको र अरू पनि फ्याकल्टी भएको हुनाले काय चिकित्सामा एमडीको कोर्स पनि 3 वर्षको बिएएमएस पछिको पनि सुरुवात गरियो त्यस कारणले 2069 सालको कुरा भयो 66 सुरु गरेर अब अहिलेसम्म चलिराखेको छ एमडीको पनि चलिया छ बिएएमएस पनि चलिया छ र एमडी चाहिँ नि काय चिकित्सामा चलिया छ अब अन्य विषयमा एमडी पढ्नलाई चाहने जुन हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पहिला इन्डियाले मान्यता दिएको थिएन पढ्नको लागि पछिल्लो चरणमा मान्यता दिइसकेपछि र अहिले काय चिकित्सा बाहेक अन्य फ्याकल्टीमै एमडी गर्न चाहनेलाई फेरि इन्डियामा उनीहरू पढ्न जान थालेका छन् अहिले वर्तमान अवस्थामा चाहिँ शिक्षण संस्थाहरूको सङ्ख्याको अवस्था अथवा चाहिँ भनौँ न कुन कुन लेभलमा कुन कुन विश्वविद्यालय अन्तर्गत कति संस्थाहरू रहेका छन् यो विषयमा पनि सरले छोड्नु अब सरकारी गभर्मेन्टको कलेजहरूमा अब त्रिभुवन विश्वविद्यालय एउटा भयो यसमा एउटा हाङ्गी क्याम्पस आयुर्वेद क्याम्पस किर्तिपुर भयो अब त्यस्तै चाहिने गभर्मेन्टकै अन्तर्गत संस्कृत विश्वविद्यालय अन्तर्गत दाङमा एउटा भयो र दाङको सरकारी कलेज बाहेक उसका 2 प्राइभेट कलेज छन् 3 छन् अहिले त 3 पनि भइसके नै 2 छन् एउटा चाहिँ जनकपुरमा छ उसको एउटा पतञ्जली भन्ने यहाँ चाहिने धोलीखेलमा सुरु भएको छ र 2 प्राइभेट एउटा आङ्गे गरेर 3 संस्कृत विश्वविद्यालय अन्तर्गत चलेका छन् र त्रिभुवन विश्वविद्यालय अन्तर्गत किर्तिपुरमा एउटा आङ्गिक र वीरगन्जमा एउटा प्राइभेट कलेज चलेको छ र यीमध्येमा सबै खालका कलेजहरूमा केही न केही पहिलाभन्दा अलिकति चाहिने स्टुडेन्टको सङ्ख्या पनि बढ्दै गएको छ फेसिलिटीहरू पनि बिस्तारै बढ्दै गएको छ हजुर हामीले हेर्दाखेरि चाहिँ आयुर्वेद जनशक्तिहरूको हिसाबले हेर्दाखेरि चाहिँ सङ्ख्यात्मक रूपमा पनि एलोप्याथिक एमबिबिएस डक्टर अथवा चाहिँ अन्य स्वास्थ्यकर्मीहरूको तुलनामा चाहिँ आयुर्वेद स्वास्थ्यकर्मी र आयुर्वेद चिकित्सकहरूको पनि सङ्ख्यात्मक रूपमा पनि निकै कमी भएको पाइन्छ यो कमी हुनुमा चाहिँ अब मुख्य रूपमा
के कारण छ र यसमा चाहिँ संख्यात्मक रूपमा वृद्धि सँगसँगै गुणात्मक रूपमा पनि यसको वृद्धिको लागि चाहिँ खास के गर्नुपर्ने देखिन्छ? अब संख्यामा त अब करिब करिब पहिलाको हिसाबले हामीले चाहिँ थोत्रै थोत्रै प्रडक्सन गर्दै गएका छौँ। अब यो प्रडक्सन एकैचोटि हुने कुरो भएन, यसमा पहिला त टिचरहरू चाहियो। टिचर अथवा फ्याकल्टीको जनशक्तिको चाहिँ अभावले गर्दाखेरि एकैचोटि धेरै निकाल्न पनि सकिएन। र अहिलेको कन्टेस्टमा हामीलाई लाग्छ अब हाम्रो स्टुडेन्टहरू नै 15-20-25 चाहिने अथवा करिब 100 जति चाहिने इन्डियाबाट पनि गरेको गर्दाखेरि पोस्ट ग्रेजुएट गरेका डक्टरहरू अहिले नेपालमा एभाइलेबल छन् आयुर्वेदमा। अब हामी चाहिने एकदम जम्पिङ गर्न सक्छौँ। अब हामीले चाहिने कलेजहरूमा टिचरहरूको सङ्ख्या पुर्याउन सक्छौँ। त्यसो हुनाले अब हामी ढिलो गर्न हुँदैन, अब स्पिडमा जानुपर्छ। र क्वालिटी एजुकेसनमा भन्नाले के भने आयुर्वेदमा पुरानो शास्त्रमा लेखिएका जो अपरिवर्तनीय चिज छन्, जो एकदमै गुणात्मक चिज छन्, तिनलाई सजिलो भाषामा र नयाँ टेक्नोलोजी र साइन्सले प्रुभ गर्दै चाहिँ त्यो व्यवहारिक रूपमा बनाउनुपर्छ। त्यस कारणले एजुकेसन चाहिँ कस्तो भनेदेखि नयाँ साइन्स र टेक्नोलोजीले एप्रुभ गरेको आयुर्वेद चाहिँ हुनुपर्छ, ताकि विद्यार्थीले सोधेको क्वेसनलाई पनि राम्रोसँग वैज्ञानिक रूपले जवाब दिन सकिने हुन्छ। बिमारी ठिक भयो, किन भयो, कसरी भयो भनेर विद्यार्थीले सोद्धाखेरि राम्रोसँग बताउन सकिने स्थितिले पढाउनुपर्छ। र अहिलेका नयाँ टेक्नोलोजीहरू जुन पढाउनको लागि चाहिँ प्रयोग गरिने जुन मिडियाहरू छन्, विभिन्न ल्याङ्ग्वेज छ, ती सबैलाई चाहिँ समस्त रूपमा राखेर अगाडि बढाउनुपर्छ। र बेसिक साइन्स, एनाटोमी, फिजियोलोजी अथवा शरीर क्रिया विज्ञान, शरीर रचना विज्ञान, जीव रसायन विज्ञान, अनि यो के भन्छ चाहिँ यो माइक्रोबायोलोजी, यी विषयहरूलाई पनि राम्रोसँग चाहिने विद्यार्थीलाई चाहिने तालिम दिएर पढाएर अनि आयुर्वेद पढाउन सुरु गरियो भने अनि क्वालिटी डक्टरहरूको प्रडक्सन गर्न सक्छ। यही प्रसङ्गमा पछिल्लो समयमा चाहिँ संसदबाट पनि यो विदुषी युगमा यहाँ आयुर्वेद विश्वविद्यालयको अवधारणा अन्तर्गत एउटा ऐन पनि पारित भइसकेको अवस्था छ र यसको काम चाहिँ अगाडि बढ्दै गइरहेको अवस्था छ। यसको विषयमा सर चाहिँ शिक्षण संस्थामा पनि संलग्न हुनुभएको र यस विषयमा पछिल्लो जानकारी अथवा यसबाट चाहिँ हामीले कसरी अगाडि जान सक्छौँ, यसको लागि चाहिँ हाम्रो पूर्वाधार के कस्तो अवस्थामा रहेको छ, हाम्रो जनशक्तिको अवस्था, हामीले के गर्नु आवश्यक छ? अब यसमा के छ भने अहिले विश्वले नै, विश्वकै चिकित्सा वैज्ञानिकहरूले, डक्टरहरूले के एउटा कन्सेप्ट आइराखेका छन् नयाँ भनेदेखि, हामीले छिटो रोग त सन्चो गराउँ लक्षणिक रूपमा, ठुल्ठुला अपरेसन पनि गऱ्यौँ, अनि अर्ग्यान ट्रान्सप्लान्ट पनि गऱ्यौँ, तर हामीले रोगीको अथवा मानिसको इम्युनिटीलाई, रोगसँग लड्ने क्षमतालाई हामी झन् तल लाँदैछौँ भन्ने कुरा अहिले सम्पूर्ण वैज्ञानिकहरूले महसुस गरेका छन्। अब औषधि त गर्नु ठिक छ, त्यसको साथसाथमा इम्युनिटीलाई कसरी चाहिँ मेन्टेन गर्ने या बढाउने भन्ने जुन सोचाइ आउँदाखेरि फेरि के हुने रहेछ भनेदेखि, नेचुरल खालको चिजहरू, औषधिहरू, खानाहरू, व्यवहारहरू, सबै कुरा नेचुरल खालको चाहिँ बढी भयो भने इम्युनिटी त्यसरी चाहिँ डाउन भएर जानिरहन्छ। त्यसो भएर अहिले चाहिँ विश्वमा नै के आइराखेको छ भनेदेखि, म्याक्सिमम् रूपमा यो आयुर्वेद र अन्य वैकल्पिक चिकित्सा जो नेचुरल फर्ममा निस्केका औषधिहरू छन्, त्यस्ता विधिहरू छन्, त्यसलाई चाहिँ म्याक्सिमम् प्रयोग गर्ने र नभई नहुने ठाउँमा, बहुत इमर्जेन्सी र त्यस्तो नलेखी नहुने, नदिई नहुने ठाउँमा मात्रै त हाई पावरका चाहिने एन्टिबायोटिक्स र केमिकल औषधिहरू प्रयोग गर्ने भन्ने जुन कन्सेप्ट अहिले विश्वमा नै आइराखेको अवस्थामा, अहिले चाहिने के छ भने, आयुर्वेद एवं वैकल्पिक चिकित्साको विकासको लागि जुन सरकारले जुन अलिकता इन्ट्रेस्ट देखाउनु, जो सान्दर्भिक कुरा हो, र यसबाट के हुन्छ भनेदेखि जनताको स्वास्थ्य पनि हामी इमिडिएट रिलिफ पनि दिन सक्छौँ, र लङ टर्ममा तपाईँको चाहिँ के भने इम्युनिटी, जनताको रोगीको इम्युनिटी पनि मेन्टेन गर्न सक्छौँ। त्यो इम्युनिटी किन चाहिन्छ भन्दाखेरि, जी अहिले चाहिँ जुन छ देख्नुभयो भाइरसको इन्फेक्सन, कैयौँ यस्ता ब्याक्टेरिया भाइरसहरू छन् जो मान्छेलाई, मान्छेको इम्युनिटी कमजोर भयो भने त्यसले एट्याक गर्छ। अब त्यो इम्युनिटी एट्याक गर्छ त्यसले, र त्यसको फेरि मार्ने औषधि सबैको चाहिँ निकाल्न पनि सकिएको हुँदैन। त त्यस्तो अवस्थामा के हुन्छ भने महामारीको रूपमा चाहिँ आउन सक्छ। त्यस्तो नआओस् भन्नको लागि हामीले अरू चिकित्सा गर्दाखेरि पनि होसियारी छ, इम्युनिटी मान्छेको मेन्टेन गरेर मात्रै इलाज गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि केमिकल मात्रै औषधि होइन, म्याक्सिमम् नेचुरल आयुर्वेदमा उल्लेखित भएका औषधिहरू, प्राकृतिक चिकित्सामा वर्णन गरेका विधिहरू, योगा मेडिटेसनहरू लगायत
अनि केही हदसम्म नहुने ठाउँ मात्रै एन्टिबायोटिक्सहरू नदिनुहुने ठाउँ मात्रै चाहिँ त्यसरी प्रयोग गर्यो भने मात्र एउटा क्वालिटेटिभ हेल्थ सर्भिसेस हुन्छ त्यसको पूर्ति गर्नको लागि होइन अहिले चाहिँ नि अब सरकारले नेपाल सरकारले रियलाइज गरेर अब के गर्ने त भन्दाखेरि एउटा युनिभर्सिटी नै गठन गर्ने त्यसपछि त्यो युनिभर्सिटी अन्तर्गत विभिन्न हाम्रो प्रदेशहरू छ त्यहाँ चाहिँ नि एकुण्ड मेडिकल आयुर्वेद कलेज रिसर्च सेन्टर र फुल फ्लेस जो वैकल्पिक चिकित्सा सहितको एउटा चाहिँ ठुल्ठुलो हस्पिटलहरू बनाउने र अब यो सातवटा प्रदेशमा त्यस्ता हस्पिटल र कलेजहरू भइसकेपछि त्यसको केन्द्रीकृत प्रशासन र युनिभर्सिटीले लिने जो योगमाया युनिभर्सिटी भनेर अहिले आएको छ त्यसरी लिने र त्यसपछि तल्लो त्योभन्दा तलको जनतालाई जनसेवा दिने जुन आयुर्वेद एवं वैकल्पिक चिकित्साका हेल्थ सेन्टरहरू र जिल्ला लेभलका अस्पतालहरू बनाउने र म्याक्सिमम् जनतालाई त्यहाँबाट सेवा दिने त्यसरी चाहिँ नि अब दिन नसकेको त्यहाँबाट रिफर भएर जुन टिचिङ हस्पिटल प्रदेशकोमा उनीहरू आउँछन् र त्यहाँ इलाज हुन्छ त्यहाँ अनुसन्धान पनि हुन्छ अनि त्यो रूपले चाहिँ गरिसकेपछि अनि त्यसमा एकदमै नभई नहुने बढी केमिकल औषधिहरू पनि दिनुपर्ने हुन्छ तर म्याक्सिमम् चाहिँ नि आयुर्वेदको र वैकल्पिक शिक्षाबाट सेवा दिँदै हामी अगाडि बढियो भने एउटा त सेवा सस्टेनेबल हुन्छ अर्को इम्युनिटी मान्छेको घट्न नपाएर बढ्दै जान्छ तेस्रो कुरा फेरि त्यहाँ प्रयोग हुने जुन र मेटेरियल्स हुन्छ नि औषधिहरू त्यो धेरै जसो हाम्रो राष्ट्रमा नै पाइने प्लान्ट र खनिजबाट बनाउन सकिन्छ त्यसो भएर त्यो पनि बनाउनेतिर गयो भने फार्मेसी पनि डेभलप हुनु पऱ्यो अनि फ्याक्ट्रीहरू डेभलप हुन्छ अनि त्यसको लागि र मेटेरियल्सहरूको कलेक्सन गर्नु पऱ्यो र यी सबै कुराको चाहिँ एउटा वान बाई वान कलेक्सन हुँदै जाँदाखेरि देशमा के हुन्छ भने रोजगारी पनि बढ्छ इन्डस्ट्री पनि डेभलप हुन्छ विकास पनि हुन्छ स्वास्थ्य पनि राम्रो हुन्छ यसमा चाहिँ खास गरेर यो वैकल्पिक चिकित्सा खास गरेर आयुर्वेद योग एवं प्राकृतिक चिकित्सा होमियोप्याथी युनानी यो आम्ची लगायत जति पनि वैकल्पिक चिकित्साका विधाहरू छन् यी सबैलाई चाहिँ एउटै कम्पाउन्डभित्र आयुर्वेदिक सँगसँगै यी वैकल्पिक चिकित्सा र एलोप्याथिक सेवाहरूलाई पनि एकै छातामुनि सञ्चालन गर्दाखेरि चाहिँ बढी उपयुक्त हुन्छ अथवा एलोप्याथिक सिस्टम एउटा आफ्नो संरचनामा सञ्चालन भइरहेको छ सँगसँगै वैकल्पिक चिकित्साको चाहिँ अलग किसिमको संरचना बन्दा चाहिँ उचित होला यसमा सर्को धारणा अब यसमा चाहिँ के छ भने वास्तवमा भन्यो भने आयुर्वेदको जाने डिफिनेसनै कुरा गर्ने भने त यसले आयुलाई हित गर्ने सबै कुराहरूलाई समेट्छ हजुर यसको डिफिनेसनै के छ हिता हितम सुखम दुःखम आयु तस्य हितायुतम मानव सत्तम आयु विज्ञान सर्वश्रेष्ठ यसको मतलब यो संसारमा भएका सम्पूर्ण मानवलाई हित गर्ने चिजको अध्ययन अध्यापन अध्ययन गरेर र मानिस मानव आयु र स्वास्थ्यको प्रोलोङ्गेसन आयुको प्रोलोङ्गेसन र स्वास्थ्यकर गराउनको लागि प्रयोग गरिने सम्पूर्ण चिज जाने आयु विज्ञान हो चाहे त्यो चिज प्राकृतिक होस् चाहे त्यो केमिकल होस् चाहे त्यो आर्टिफिसियली बनाएको होस् तर नेचुरली आएको होस् त्यसलाई चाहिँ आयु विज्ञानले यो मेरो हो यो होइन भनेको छैन जुन पनि हुनसक्छ जसले के गर्न सक्छ भने रोगको निर्मूल गर्ने स्वास्थ्यको वर्धन गर्छ भनेदेखि ती सबै मेटेरियल्सहरू आयु विज्ञानमा भित्र पर्छ त्यो डिफिनेसनले त त्यो केमिकल चिज प्रयोग गर्ने एलोप्याथीको कम्पोनेन्ट पनि आयु विज्ञानभित्र रहन सक्छ तर अहिले व्यावहारिक रूपमा त्यो गर्दाखेरि धेरै नै फेरि पनि छलफल हुनु अझै धेरै छलफल हुनु बाँकी रहन्छ त्यसमा कतिको चाहिँ होला कति नहोला अहिले प्रेजेन्ट टाइममा हामी आयु आयुर्वेद र अन्य वैकल्पिक चिकित्सालाई एकीकृत रूपमा लाने र एलोप्याथीको उनीहरू नमान्ने बेला छ उनीहरू अहिले मान्दैनन् होला उनीहरू छुट्टै उनीहरूको जाने रहन्छ तर आयुर्वेदतिर काम गर्ने जुन डक्टरहरू छ स्वास्थ्य कर्मी छ उनीहरूलाई पनि आवश्यक पर्ने केमिकल चिजको पनि उनीहरूलाई तालिम दिनुपर्छ किनभनेदेखि भोलि गएर त्यही केमिकल चिजले रोग निकालेको रहेछ भने त्यो बुन्दको लागि पनि त ज्ञान त दिनु पऱ्यो नि त त्यसो भएर नलेजमा एकदम अप टु डेट गराउनुपर्छ हाम्रो डक्टरहरूलाई र प्र्याक्टिस गर्दाखेरि म्याक्सिमम् आयुर्वेद र नेचुरल चिज र एकदमै इमर्जेन्सीमा बहुत जस्टिफिकेसनको साथमा चाहियो भने मात्रै केमिकल औषधि प्रयोग गर्ने भन्ने एउटा नीति नै गराएर त्यसरी अगाडि कोर्स पनि त्यस्तो र त्यसरी अगाडि बढाइयो भने बढी राम्रो हुन्छ हाल चाहिँ नि छुट्टा छुट्टै राखौँ ठिकै छ तर फ्युचरमा इन द फ्युचर तपाईँ सोच्नुभयो भने इभेन डब्लुएचओले पनि भोलि रियलाइज गर्नुपर्छ कि आयु विज्ञान अथवा आयुर्वेद भनेको केवल पूजापाठ गर्ने ग्रन्थ होइन यसले त आयुको मानिस आयुको पूर्ण रूपमा
जीवन को चाहिँ जुन छ जिम्मा लिएको चाहिँ शास्त्र हो त्यसैले त्यहाँ भित्र सबै चीजहरु चाहिँ आउँछन् पछि गएर तर अहिलेलाई हामी यति नै इन्टिग्रेटेड गरौँ कि आयुर्वेद र वैकल्पिक चिकित्साको एउटा हस्पिटल बनाऊ र नजिकै ल्याबहरू सबै राखौँ रेडियोलोजी एक्सरे सबै यी नयाँ टेक्नोलोजीहरू राखौँ र यतापट्टि फेरि अर्को एलोपेथीको हस्पिटल रहन्छ भने ठिक छ रहोस् त्यसपछि सबै फाँगाबाट ठिक भएको यता ठिक नभएको पेसेन्ट उता पठाउँ उता ठिक नभएका यता पठाउँ रोगीले चोइस गर्छ म पहिला जो केमिकल औषधि खान्न भन्छ भने यता जान्छ कतिपयले होइन मलाई तुरुन्तै ठिक गर्नु छ भोलि बरु जाने यता जाउँला अहिले चाहिँ मलाई दुई घन्टा ठिक गर्नु छ भने यता जाला यसरी रोगीको पनि इच्छा अनुसार यसरी चाहिँ चलाउन गइयो र हामीले हेल्थ एजुकेसन दिँदाखेरि ए म्याक्सिमम तिमीहरू चाहिने नेचुरल चिजहरू प्रयोग गर है अहिले तुरुन्तै ठिक भयो भनेर पछि चाहिँ इम्युनिटी चाहिँ डाउन हुने खालका औषधिहरू सकभर कम प्रयोग गरौँ है भनेर जनतालाई पनि चाहिँ एजुकेसन दिन सक्नु पऱ्यो र हाम्रो चिकित्सक साथीहरू दुनियाँ एलोपेथीका चिकित्सक साथीलाई पनि यो कुराहरू चाहिँ हामीले जोरदारसँग नीति गराएर निर्देशन गर्न सकियो भने अनि त्यहाँबाट चिकित्सा सेवा राम्रो हुन्छ खास गरेर अब विभिन्न आयुर्वेदलाई चाहिँ एउटा चिकित्साको विधा जसरी एलोप्याथी भनिन्छ आयुर्वेद भनिन्छ प्राकृतिक चिकित्सा एवं योग भन्छ अथवा होमियोप्याथी युनियन भन्छौँ यो सबै चिकित्साका विभिन्न विधाहरूलाई हेर्दाखेरि आयुर्वेदको चाहिँ खास भिन्नता अथवा विशेषता के छ र अन्य चिकित्सा पद्धतिभन्दा खास कुन अर्थमा चाहिँ अलिकति भिन्न छ अब यो छ आयुर्वेद भनेको त ज्ञानको कुरा भयो आयुलाई हित हुने कुरा जुन ज्ञान जहाँ लेखिएको छ त्यो शास्त्रलाई आयुर्वेद भनियो र त्यो प्राकृतिक गर्नलाई आयुको सेवा भनियो अब त्यो के छ भने नि कुनै कुनै रोगको लागि कुनै कुनै स्वास्थ्यको लागि कुनै पार्टिकुलर चिज राम्रोसँग चाहिँ काम गर्ने देखिएका हुन्छन् ती चिजको छुट्टा छुट्टै गरेर यो पेथिक बनाइएको जस्तो प्राकृतिक चिज मात्रै प्रयोग गरेर पनि कुनै रोग सञ्चय गर्न सकिन्छ सबै त सकिँदैन त्यसलाई नेचुरोप्याथिक भनेर भने अब योगा मेडिटेसन गरेर कहीँ रोग सञ्चय गर्न सकिन्छ त्यो एउटा भयो त्यस्तै तपाईँको होमियोप्याथी भनेको रोगको जस्तो लक्षण छ त्यस्तै लक्षण बढाउने खालको औषधिहरू दिएर जाने सन्चो हुन्छ भन्ने एउटा कन्सेप्टले त्यो पनि भयो युनानी भनेको उर्दू भाषामा लेखिएको त्यही आयुर्विज्ञान जस्तै कुरा हो त्यो पनि त्यो भयो आम्ची भनेको पनि जडीबुटी प्रयोग किनभने थोर थोरै स्वास्थ्यको लागि जुन छ ट्रिटमेन्ट गर्ने जुन छन् विधिहरू ती सबै विधिहरू अल्टिमेट के को लागि हो भन्दा वेलफेयर अफ ह्युमन लाइफ मानव जीवनको कल्याणको लागि हो भने आयुर्विज्ञानकै यिनीहरू ब्रान्चेस मान्नुपर्छ के छुट्टा छुट्टै अहिले होला काम गर्नको लागि तर उसको उद्देश्य अनुसार हामीले लिने हो भने यी सबै आयुर्विज्ञानभित्रका ब्रान्चेस हुन् अब आयुले आयुर्विज्ञानले के भनेको छ भने अघि नै भनिन्छ सर्वे सन्तु निरोगमे सम्पूर्ण जनता संसारभरिका जनतालाई म्याक्सिमम निरोगी र दीर्घायु कसरी गराउने भनेर यो चिज अगाडि बढाएको छ उद्देश्य त यो हो नि यो उद्देश्यमा मिल्दाजुल्दाहरू जति पनि छन् विधिहरू भने यसका ब्रान्चेजहरू मान्न सकिन्छ अथवा यसका नियरेस्ट साथीहरू मान्न सकिन्छ त मेन स्ट्रिम भनेको आयुर्विज्ञानै होइन र आयुर्विज्ञानलाई कोही कोही ठाउँमा जस्तो भनौँ न ब्याक्टेरियाबाट रोग लागेकोलाई छिटो सञ्चय गर्नलाई एलोपेथिक ठिक छ किनभने एन्टिबायोटिक त्यहाँ धेरै प्रयोग हुन्छ त्यस्तै पुरानो रोगलाई कुनै नेचुरोप्याथिक होला कुनैलाई मसाज होला भनेपछि आयुर्विज्ञानले सबैलाई लिएर हिँडेको छ त्यस हुनाले अल मेथड्स अफ ट्रिटमेन्ट आर अल्टिमेटली इन्क्लुडिङ अन्डर द आयुर्वेदा एन्ड आयुर्वेदा इज द मदर एन्ड दिज आर द सन एन्ड डटर सो द्याट द रिलेसन बिट्विन द मदर अर फादर एन्ड डटर एन्ड सन जस्तो हुन्छ परिवारमा यो चिकित्सा पनि त्यही रूपले चाहिँ सोच्नु पर्ने हजुर जसले सरले जसरी एउटा मदर भनौँ न चिकित्सा भनौँ अथवा चाहिँ आधुनिक चिकित्सा विज्ञानले पनि जस्तो आचार्य सुश्रुत भनेर सुश्रुत संहिता हामी पढ्छौँ आचार्य सुश्रुतले लेखेको त्यसलाई पनि आधुनिक चिकित्सा विज्ञानले पनि फादर अफ सर्जरी भनेर चाहिँ सुश्रुतलाई मानेको र कतिपय विश्वविद्यालयहरूमा पनि सुश्रुत सम्बन्धी इतिहासको पढाइ हुने पनि हामीले सुनेका छौँ बुझेका छौँ र यसमा खास गरेर आम सर्वसाधारणले चाहिँ आयुर्वेदभित्र पनि विभिन्न किसिमका चाहिँ विधाहरू हुन्छन् यसभित्र पनि विशेषज्ञताहरू हुन्छन् कतिपयलाई जानकारी पनि नहुनसक्छ यसमा चाहिँ अहिले नेपालमा उपलब्ध भनौँ न विशेषज्ञहरूको हिसाबले अथवा अध्ययनको हिसाबले कुन कुन विशेषज्ञताहरूको विषयमा चाहिँ अध्ययन हुन्छ त्यो विषयमा नि सरले छोड्नु अब सुन्नु न अब चाहिँ के छ भने 1500 BC धन्वन्तरीको चाहिँ नाम आउँछ धन्वन्तरी वाज द फर्स्ट डक्टर प्र्याक्टिकल डक्टर इन द फिल्ड अफ आयुर्वेदा भन्छ र उसले
यो आयु विज्ञानलाई अरु सजिलो गर्नको लागि के गर्दियो भन्दाखि दुई भागमा बाँड्यो, दुईटा उद्देश्यमा बाँड्यो। उद्देश्य त सर्वे सन्तु निरुगमय हो र प्र्याक्टिकली अब्जेक्टिभमा दुईटामा बाँड्नु। एउटा ब्रान्च स्वास्थ्य से स्वास्थ्य रक्षण गर्ने, रोगी मान्छे मानिसको शरीरमा रोगै लाग्न नपाओस् भनेर इम्युनिटी बढाउने, भ्याक्सिन दिने, आहार विहारमा व्यवहार गर्ने, कस्तो खाने कस्तो लगाउने के गर्ने भन्ने कुराको यो पर्सनल एन्ड पब्लिक हेल्थ सम्बन्धीको एउटा ब्रान्च होइन, त्यसलाई स्वस्थ पीडित ब्रान्च भनेर भन्छ। र अर्को चिकित्सकीय ब्रान्च अथवा आतुरीय ब्रान्च, त्यो आतुरीय ब्रान्चलाई अहिले हामी क्लिनिकल ब्रान्च भन्छौँ। र त्यो चाहिँ आठ प्रकारको चाहिँ उतिखेरै बाँड्नुभयो 1500 BC। त्यसमा काय चिकित्सा फर्स्ट छ, सल्डे छ, चालक्य छ, कौमारे भेद भन्छ होइन, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ रसायन चिकित्सा, बाजीकरण चिकित्सा, अनि त्यसपछि साइकोलोजी एन्ड साइकेट्रिक उसलाई चाहिँ के अरे मनोरोग चिकित्सा गरेर आठवटा ब्रान्चमा चाहिँ बाँडेको छ 1500 BC। र त्यो प्रत्येकलाई किन बाँडेको भने यसको छुट्टा छुट्टै तालिम र छुट्टा छुट्टै ट्रिटमेन्ट गऱ्यो भने अरू स्पेसलाइज हुन्छ, एकै ठाउँ सबै गर्दाखेरि अरू भद्रगोल हुने हुनाले यसरी बाँडा भनेर त्यो बेलामा नै चाहिँ स्पेसलाइज गरेको छ। र काय चिकित्सामा ग्रेजुएसन पछि 3 वर्ष पढिसकेपछि काय चिकित्साको एउटा अथेन्टिक डक्टर भन्छ, अथराइज डक्टर भन्छ। त्यस्तै तपाईँको चाहिँ कौमारे भेद भन्नाले त्यो बेलामा स्त्री प्रसुति र बाल रोग तिनटैलाई राखेर एउटा चाहिँ डिपार्ट गरेर, शल्य भनेको सर्जरी गर्ने भयो, चालक्य भनेको यो नाक कान घाँटी यो सबैको इलाज गर्ने भयो, दाँतको लगायत। यसरी चाहिँ आजभन्दा 1500 BC नै सबै चाहिँ विशेषज्ञहरू छुट्याएको छ। इभन फरेन्सिक मेडिसिन जुन छ अहिले पोस्टमार्टम गर्ने, त्यो बेलामा अगततन्त्र एवं विधि आयुर्वेद भनेर पहिले छुट्याएको छ। त्यस कारणले गर्दाखेरि यही आठवटा ब्रान्च चाहिँ हामीले राम्रोसँग अहिले पुरा गर्न सकेका छैनौँ। यो पुरा भइसकेपछि अनि प्रत्येक ब्रान्चमा फेरि अरू स्पेसलाइज हामीले म्यान पावर र समान भयो भने गर्न सक्छौँ फर्क। जस्तो काय चिकित्सामा अहिले हामी पुरै शरीरमा हुने सम्पूर्ण रोगको चाहिँ डिल गर्छौँ, भोलि गएर फेरि 2 वर्षको एक्स्ट्रा ट्रेनिङ हामीले दिन्छौँ। जस्तो मुटुको मात्रै रोगको इलाज गर्ने, अथवा हृदय रोग विशेषज्ञ, मूत्र रोग विशेषज्ञ, उरु रोग विशेषज्ञ, अब अर्को चाहिँ जुन छ बात नाडी बसुर्तस भन्छ यो न्युरोलोजी, त्यसमा चाहिँ विशेषज्ञ, यसरी हामीले फेरि चाहिँ छुट्याउन सक्छौँ। तर अहिलेलाई कमसेकम आठवटा ब्रान्च क्लिनिकल यो भयो, र स्वस्थ वृद्धमा तपाईँको पर्सनल र के भन्छ कम्युनिटी हेल्थ, सोसियल हेल्थ एन्ड पर्सनल हेल्थ, पब्लिक हेल्थ एन्ड पर्सनल हेल्थ भनेर त्यो ब्रान्च भयो। त्यसलाई पनि फर्दर चाहिँ डिभाइड गर्न सक्छ, न्युट्रिसनल पार्ट छ, सोसियल एन्ड कल्चरल पार्ट छ होइन, अनि बिहेभियर पार्ट छ, भ्याक्सिनेसन र इम्युनाइजेसनको पार्ट छ। यी सबै कुराहरू हेर्दाखेरि त्यसमा पनि सबै ब्रान्चहरू छुट्टा छुट्टै पछि गर्न सकिन्छ। अब यी भए मोर प्र्याक्टिकेबल पार्ट आयुर्विज्ञानको। अब यसलाई बिल्डअप गर्नको लागि, यसलाई चाहिँ फेरि चाहिँ सपोर्ट गर्नको लागि एक्जिलरी साइन्स भनेर एक्जिलरी पार्ट फेरि तपाईँको शरीर रचना विज्ञान भयो, एनाटोमी भयो, शरीर क्रिया विज्ञान भयो, त्यस्तै चाहिँ द्रव्य गुण विज्ञान भयो, रसशास्त्र विज्ञान भयो होइन, यी भनेका चाहिँ के भयो भने त्यो कामको लागि चाहिने मेटेरियल्सहरूको ज्ञान दिने कि, त्यो सपोर्टिङ चाहिँ सब्जेक्ट भयो, प्री क्लिनिकल सब्जेक्ट भयो। त्यसरी विभिन्न डिपार्ट छ। अब ती सबै डिपार्टमा तपाईँको विशेषज्ञ डक्टरहरूलाई राखेर एउटा डिपार्टमा 3-6 जना पोस्ट ग्रेजुएट जनशक्ति चाहिन्छ र त्यसरी चाहिँ बनाएको कलेज छ। इन द सेम टाइम माइक्रोबायोलोजी, बायोकेमिस्ट्री यो पनि छ र यतापट्टि इमर्जेन्सी ट्रिटमेन्टको पनि पार्ट छ र पुरै चाहिँ ल्याब सहितको इमेजिङ ऊ के अरे यो रेडियोलोजिकल इन्भेस्टिगेसन एमआरआईदेखि लिएर सम्पूर्ण इन्भेस्टिगेसन भएको चाहिँ हस्पिटल छ। त्यस्तो खालको कलेज जब हुन्छ तब चाहिँ जुन छ तपाईँको चाहिँ के हुन्छ भने आयुर्विज्ञानको राम्रो डक्टरहरू बन्छ र त्यसले चाहिँ जुन हामीले सोचे अनुसारको सेवा दिन सक्छ। हजुर, यसमा खास गरेर चाहिँ विभिन्न विधाहरू हुन्छन् भन्ने विषयमा नै जानकारी नभएको कारणले गर्दाखेरि मैले डक्टरबाट चाहिँ के विधाहरू कुन कुन विषयसँग सम्बन्धित विशेषज्ञताहरू चाहिँ आयुर्वेदमा पनि हुन्छन् भन्ने विषयमा मैले डक्टरबाट चाहिँ तपाईँहरूलाई जानकारी दिलाउने कोसिस गरेँ। र खास गरेर सर चाहिँ अब काय चिकित्साको पनि विशेषज्ञ भयो, शल्यमा अब अहिले शल्यमा 3 पार्ट भइसक्यो, एनोरेक्टल सर्जरीको एउटा, जनरल सर्जरीको एउटा, अस्थि शल्यको एउटा होइन, हड्डी सम्बन्धी 3 ब्रान्च त अहिले छुट्टिसक्यो। अब हामी काय चिकित्सामा पनि अहिले फेरि छुट्याउनु डिएम कोर्स चाहिँ सुरु गर्न गइराखेको छ युनिभर्सिटीमा। त्यसमा चाहिँ के भने रेस्पिरेटरी सिस्टमको चेस्ट एन्ड रेस्पिरेटरीमा डिएम गरिदियो भने उरो रोग
उरो रोग विशेषज्ञ भन्नु त्यस्तै हृदय रोगमा छुट्टै त्यस्तो चाहिँ कार्यक्रमहरू आइरहेका छन् होइन त्यसकारण यो त्यो भयो त्यस्तै बाल रोगमा अहिले के छ भने बाल रोग छुट्टै स्त्री र प्रसुति छुट्टै गराएको छ होइन त्यसको उनीहरूले एमडी पेडियाट्रिक्स एमडी बाल रोग एन्ड एमडी स्त्री रोग एन्ड अब्स्ट्रक्टिभलाई एमएस भनेर डिग्री दिइराखेको छ आयुर्वेदमा पनि होइन त्यस्तै चाहिँ तपाईँको सालाक्यलाई एमएस सालाक्य भनेर दिएको छ त्यस्तै चाहिँ एनाटोमी शरीर रचना एमएस एनाटोमी भनेर दिएको छ यिनीहरूले के अरे चक्कु चलाउन काट्ने चाहिँ सब्जेक्टलाई एमएस औषधहरूलाई एमडी भनेर विभिन्न विषयमा अब बेसिक प्रिन्सिपलमा एमडी छ विकृति विज्ञानमा एमडी छ होइन अब स्वास्थ्य विरुद्धमा एमडी छ त्यस कारणले गर्दाखेरि यस्ता कैयौँ विषय मोर देन लाग्छ 21 सब्जेक्ट भइसक्यो अहिले अब फेरि जुन थिएन नि पहिला संज्ञाहरण एनेस्थेसियालाई उनीहरूले मोडर्न मोडर्न भन्छ अहिले आयुर्वेदमा त्यो संज्ञाहरण विज्ञान भनेर फेरि त्यसको नि एमडी एमएस चाहिँ राखेको छ आवश्यक पनि सबै गर्छ अब चर्म रोगको छुट्टै चाहिँ डर्मेटोलोजी भन्छ छुट्टै चाहिँ राख्दैछ त्यस कारणले यो त नेभर इन्डिङ स्टडी हो र जति धेरै लामो र राम्रो हामी स्टडी गर्दै जान्छौँ त्यति छिटो र छरिटो आयु सम्बन्धी बुझेर मान्छेका कहीँको समस्याहरू र दीर्घायु गर्ने कुराहरूमा हामी चाहिँ फास्ट काम गर्न सक्छौँ भनेर यो चाहिँ राख्छौँ खास गरेर चाहिँ जनमानसमा कस्तो खालको रोगहरूमा चाहिँ एलोप्याथिक चिकित्सा प्रणाली प्रभावकारी हुन्छ अथवा कस्तो खालको रोगहरूमा चाहिँ आयुर्वेद चिकित्सा प्रणाली बढी प्रभावकारी हुन्छ तुरन्त रिजल्ट दिन सकिन्छ अथवा कतिपय रोगहरूमा चाहिँ एलोप्याथिक चिकित्सा प्रणालीमा लामो समयसम्म उपचार गर्दाखेरि पनि कुनै किसिमको चाहिँ सकारात्मक परिणाम बिरामीहरूले पाइरहेका हुँदैनन् खास गरेर कस्तो खालको रोगहरूमा चाहिँ आयुर्वेदले बढी प्रभावकारी रूपमा काम गर्छ भन्ने डेफिनेसनको हिसाबमा आयुर्विज्ञानभित्र सबै खालको चाहिने इलाजहरू पर्छन् तर अहिले हामीले सोचेअनुसार मोडर्न मेडिसिन जुन भनिन्छ आधुनिक चिकित्सा अथवा एलोप्याथीलाई छोडेर अनि हामीले कुरा गर्ने हो भने आयुर्वेदभित्र धेरै यसो क्रोनिक खालका रोगहरू पुराना रोगहरू धेरै आइरहेको हुन्छ तिनीहरूलाई लामो समयसम्म औषध दिनुपर्ने हुन्छ केमिकल औषधि लामो समयसम्म दिँदाखेरि साइड इफेक्ट हुन्छ अथवा त्यसले कामै गर्दैन त्यसो भएर लङ टर्म औषधि गर्नुपर्ने बिमारीहरू इभेन तपाईँको चाहिने रेस्पिरेटरी सिस्टममा क्रोनिक ब्रोङ्कियल एज्मा अब एज्माको केस छ भने सधैँ चाहिने तपाईँको के भने ब्रोङ्को डाइलेटर त्यो स्टोन केमिकल एस्टालिन भयो स्टेराइड्स भयो होइन यस्ता औषधिहरू चलाइन्छ नि यसले के गर्छ एकछिन आराम गर्छ तर लङ सन्चो त हुँदैन अनि लङ टर्म उसलाई चलाउँदै जाँदा 2-4 वर्षपछि त्यही औषधिको साइड इफेक्ट हुन्छ लङ्स क्यान्सर हुनसक्छ इम्युनिटी डाउन भएर जान्छ सेकेन्डरी इन्फेक्सन हुनसक्छ अनि कहिलेकाहीँ त्यो औषध प्रयोग गर्दा त्यही डोजमा प्रयोग गरेर काम गर्दैन यस्ता कम्प्लिकेसनहरू आउँछन् त्यस हुनाले त्यसलाई चाहिँ बिस्तारै काम गर्ने तर लङ टर्ममा कुनै साइड इफेक्ट नगर्ने कम साइड इफेक्ट हुने त्यस्ता औषधि आयुर्वेदमा छन् भने ती दिन ठिक हुन्छ जस्तै कनकहाँस जस्तै श्रृङ्ग भस्म श्रृङ्ग राम्रो होइन अब त्यस्तै चाहिने तपाईँको सोमलता यस्ता चिजहरू दिनुहोस् अथवा बासा दिनुहोस् अब सिओपिडीको केस छ क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छ त्यो एकपल्ट जाने फोक्सोमा हावा जमेको भइसकेपछि एल्बोलाई डाइलेटेड भएपछि त्यो सन्चो हुँदैन अब सधैँ खोकी लाग्दै दम जस्तो हुन्छ कति दिने त्यसलाई जाने ब्रोङ्को डाइलेटर र जाने केमिकल एक्सपोर्टरी त्यसले किनभनेदेखि त्यो बार बार दिँदाखेरि एकछिनलाई आराम गर्छ तर लङ टर्म दिँदापर्छ दिँदाखेरि चाहिँ त्यहाँदेखि त्यही औषधकै साइड इफेक्ट हुन्छ त्यस्तोलाई हामी बासा दिनुपर्छ दिँदाखेरि राम्रो होइन त्यस्तै चाहिँ तपाईँको भनौँ न मुटुको रोग छ अब मुटुको रोग छ हार्ट फेलर अब मुटुको रोग यदि अल्टिमेटली कोर्निकमा गयो भने हार्ट फेलरमा जान्छ तर मुटुको मसल्सलाई बलियो गर्ने औषधि छैन होइन त्यो मसल्सलाई बलियो गर्ने औषधि कर्बिर भन्ने हाम्रो छ हृदपत्री भन्ने एउटा डिजोक्सिन उनीहरू युज गर्छ यस्ता चिजहरू खाइरहेको अर्जुन छ त्यो खाइरहेको भने कमसे कम हार्टमा त्यो समस्याहरू लङ टर्ममा चाहिने तपाईँको अब भनौँ न लङ टर्म चाहिँ त्यही ल्यानोक्सिन खाने हो डिजोक्सिन खाने हो त्यही चाहिँ एस्प्रिन खाने हो यिनीहरू लङ टर्म खाँदा यसैको साइड इफेक्ट छ होइन अब चाहिँ कोलेस्ट्रोलकै कुरा गरौँ लङ टर्म कोलेस्ट्रोल भयो भने लङ टर्म औषधि खानुपर्छ तपाईँ लसुनबाट बनेको औषधि दिनुहोस् तपाईँ गुगुल दिनुहोस् त्यसले चाहिँ काट्दै जान्छ त्यो एथेरोस्क्लेरोसिसलाई सफा गर्दै लान्छ बिस्तारै लान्छ तर केही साइड इफेक्ट हुँदैन तुरुन्तै यो के अरे यस्तो भास्टाटिन भन्ने यिनीहरू औषधि चाहिँ तुरुन्तै काम गर्छ तुरुन्तै साइड इफेक्ट हुन्छ छोडो फेरि ठक्क बढिहाल्छ त त्यस कारणले गर्दा लङ टर्ममा इलाज गर्नुपर्ने सम्पूर्ण चिजलाई एक्सेप्ट ब्याक्टेरियल इन्फेक्सन जो ब्याक्टेरियल इन्फेक्सन छ भने एन्टिबायोटिक्स सही ढङ्गले छुट्याएर दिनुपर्छ
अब भाइरस को कहीं पर कहीं भर देखी हाल बैक्टेरिया को एंटीबायोटिक्स चाहिए ये मोडर्न मेडिसिन को राम शैली तो कति रेजिस्टेंस होते गए साइड इफेक्ट तेईपन तो राम अरु रोग को अरु संपूर्ण रोग को मैं लगता है आयुर्वेद एवं वैकल्पिक चिकित्सा ठीक है इन्फेक्शन बाहे अब सर्जरी को स्किल को हम शल्य डिपार्टमेंट बेस्ट नहीं एडवांस टैलेंट दिए तो सर्जरी उन्होंने उसे क्योंकि फादर अफ सर्जरी तो पैला सुसुद्ध होने इसलिए चाहिए क्यों स्किल डेवलप कर जी कर सकता तीन वाइड आपने स्कोप स्कोप लिखा है तर रोग में लंग टर्म का रोग जस्ट लिवर का लिवर में इन्फेक्सियस छ ब्याक्टेरियल इन्फेक्सन छ त एन्टिबायोटिक्स भाइरल इन्फेक्सन छ भने एन्टिभाइरल छैन अनि लिभर सुनिएकाले जाने ठिकमा ल्याउने छैन आयुर्वेदमा छ कुटकी छ हैन त्यस्तै डाइजेस्टिभ सिस्टमको लङ टर्म चाहिने जुन छ क्रोनिक डायरियल डिजिज छ कमसेकम सञ्चालन गराए पनि केही न केही आइबीएस भयो माल्याब्जर्सन सिन्ड्रोम भयो तपाईँले भन्नुहुन्छ अल्सरेटिभ कोलाइटिस भयो क्रोन्स डिजिज यसको ट्रिटमेन्टै छैन अलिअलि छ भने बरु आयुर्वेदले केही न केही गरिरहेको छ होइन तम तब को अल्सरिटिव कोलाइटिस कोलोन में अल्सर छे इन में दिए ठीक कर सकिया हाई तब को पिछा बस्ती हो दिए ठीक हो अब पाइल सद अपरेशन गए फेरी आँच तो भाई बरू आयुर्वेद ठीक है धावे बाँधर भेसकार नंबर अफ डिजिजेस विच आर अभी अर्क आटो इम्यून डिजिज सब जोइंट को रिमोटोइड आर्थराइटिस एसएलई भाई स्क्लेरोडर्म भन्नी भयो होइन जति पनि मायोलजिया भयो पोलिमायोलजिया भयो यी जति आर्थराइटिसहरू छन् र मसल्स दुख्ने बिमार छ त्यो आटो इम्युनबाट हुने त्यसलाई इम्युनोसप्रेसिभ दिन्छौँ क्या हामी केमिकल के दिन्छौँ स्टेरोइड दिन्छौँ के दिन्छौँ एनएसएआइडिएस दिन्छौँ यी सबैमा साइड इफेक्ट छ लङ टर्म खाएपछि यसले झन् खराब हुन्छ त्यस कारणले गर्दा अहिलेदेखि नै त्यो आटो इम्युनलाई ठिक गर्ने हाम्रो आम विष नाशक भनेर जुन बताएको छ ती औषधिहरू प्रयोग गर्यो भने जस्तो गुडुची नै गर्यो भने पनि राम्रो छ महायोगराज गुगुल गर्नुहोस् महाराष्ट्रादि काढा गर्नुहोस् होइन यस्ता चिजहरू गर्नुहोस् अनि भित्र चाहिने मेटाबोलिक प्रोसेसलाई बढाउनलाई चाहिँ विष तुन्डीपट्टी अथवा अग्नि तुन्डीपट्टी भनेर भनेको छ ती चिजहरू दिनुहोस् त्यसबाट बिस्तारै काम गर्छ तर डिफर्मिटिज हुन चाहिँ दिँदैन साइड इफेक्ट हुँदैन मान्छे चाहिँ केही न केही बचाउन सकिन्छ तर अहिले तुरुन्तै ठिक भनेर चाहिँ स्टेराइड दिनुभयो भने तपाईँ एकछिनलाई त ठिक हुन्छ पेसेन्ट दुई महिनापछि तिन महिनापछि त्यसैले ओस्टोपोरोसिस गराउँछ त्यसैले डायबिटिज निकाल्छ त्यसैले इम्युनो सप्रेसिभ हुन्छ भाइरल यस्तै इन्फेक्सन भएर जान्छ मान्छे त्यसो भएर मोस्ट अफ द डिजिजेज विच आर नट इन्फेक्सियस एन्ड क्रोनिक इन नेचर त्यस्ता खालकालाई आयुर्वेद र वैकल्पिक चिकित्सा र इमर्जेन्सी प्लस हाइली इन्फेक्सियस डिजिज छ त्यो पनि ब्याक्टेरियल छ अब भाइरललाई त बरु आयुर्वेदै होला उता केही भएन ब्याक्टेरियल इन्फेक्सनलाई एन्टिबायोटिक्स त्यो जुन मोडर्न मेडिसिन भन्छ त्यो दिँदाखेरि खास गरेर अहिलेको प्रसङ्गमा जहाँ चाहिँ विश्वव्यापी रूपमा चाहिँ यो कोरोना भाइरस सार्स कोरोना भाइरस टूको महामारीको कारणले गर्दाखेरि जुन COVID-19 नामको रोगको कारणले गर्दा विश्व आक्रान्त भइरहेको छ यो परिस्थितिमा एलोप्याथिक ट्रिटमेन्टले पनि खासै ठुलो योगदान केही गर्न सकिरहेको छैन अहिले लाक्षणिक उपचारहरू सिम्प्टोमेटिक ट्रिटमेन्ट मात्रै गरिरहेको अवस्था छ र बिरामीहरूलाई बचाउन कठिन भइरहेको छ यस्तो अवस्थामा आयुर्वेदमा चाहिँ के त्यस्ता खालका उपायहरू हुनसक्छन् अथवा औषधिहरू हुनसक्छन् जडीबुटीहरू हुनसक्छन् त्यसमा चाहिँ यसबाट बच्नको लागि अथवा रोग लागिसकेको अवस्थामा पनि यसबाट चाहिँ पार पाउनको लागि केही उपायहरू हुनसक्छन् कि होइन अब यस्तो छ अब यो पृथ्वीमा भाइरस ब्याक्टेरिया प्यारासाइट यी जति पनि छ जस्तो मान्छे छ त्यस्तै एनिमल छ त्यस्तै विभिन्न खालका यो सबै त चाहिँ नेचरको गिफ्ट हो होइन वी क्यान नट कन्ट्रोल यिनलाई चाहिँ पुरै इरेडिकेट गर्न पनि सक्दैन बरु के छ भने यिनीहरूसँग एडजस्टमेन्ट भएर बस्न सक्ने खालको ह्याबिट डेभलप गर्नुपर्छ र आयुर्वेदले के भने सात्मे र असात्मे कुनै नयाँ भाइरस आयो नयाँ चिज आयो भने पहिला के हुन्छ त्यो असात्मे हुन्छ शरीरले चिन्दैन अनि त्यहाँ रियाक्सन हुन्छ अनि एलर्जिक खालको चाहिँ दुनियाँभरको चाहिँ जुन छ रियाक्सन भएपछि कहिलेकाहीँ त्यो असाध्य चिन्दै जित्यो भनेदेखि रोग लाग्छ है अब त्यसैलाई साध्य गराउनु पर्यो त्यसलाई के भन्छ भने आयुर्वेदले कोक साध्य भन्छ कोक साध्य ओक साध्य भनेको मतलब त्यही चिजलाई थोरै थोरै मात्रामा धेरै दिनसम्म दिँदै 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 गयो भने नजिक नजिक रहेर थोडा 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 त्योसँग अभ्यस्त हुँदै गयो भने त्यही चाहिँ असाध्य भएपछि पनि पछि गएर साध्य हुन्छ त्यसो भएर कुनै पनि यस्ता रोगहरू आउँछ नि भाइरसहरू त्यसबाट भाग्ने होइन
यसलाई एकदमै लखाटेर भाइरस भाइरस फ्री गराउँछु भन्न पनि सकिँदैन. बरु त्यो भाइरस सधैँ भाइरसको नजिक रहेर त्यसको चाहिँ थोरै सानसानो इन्फेक्सन हुँदै गयो भने शरीर अलर्ट हुन्छ कि अनि साथमै हुँदै जान्छ, पछि गएर रोग लाग्दैन. त्यही उदाहरणमा आधारित भएर नै भ्याक्सिनको विकास भएको. त्यही त, त्यसरी चाहिँ जुन छ एउटा लानु पर्यो. अर्को चाहिँ जति पनि कीटाणुबाट हामीलाई रोग लाग्छ नि, हाम्रो रोगसँग लड्ने क्षमता कम भएपछि नै लाग्ने, त्यसलाई बलियो गराउने. मैले अघि नै भने आयुर्वेद र वैकल्पिक चिकित्सा, चिकित्साकै क्रममा पनि यो औषधिहरू खाँदै गयो भने इम्युनिटी बढाउँदै जान्छ. रोग बिस्तारै सञ्चय गराउँछ, इम्युनिटी बढाउँछ. अब केमिकलले के हुन्छ, रोग छिटो सञ्चय हुन्छ, इम्युनिटी डाउन गर्छ. अब हामी धेरै केमिकल औषधि खाइसकेको शरीर छ भने इम्युनिटी डाउन भएको हुन्छ र भाइरस चाहिँ यस्ता नयाँ आयो भने ढ्याप्पी निकालिदिइहाल्छ. त्यस कारणले गर्दा इम्युनिटीलाई सबभन्दा पहिलो प्राथमिकता दिएर इलाज गर्नु पर्यो. र इम्युनिटी बढाउने केही आहार छ, कुनै एक्सर्साइज छ, जस्तो मेन्टलको इम्युनिटी बढाउनलाई योगा बेस्ट छ, योगा एन्ड मेडिटेसन. त्यस्तै चाहिँ मेद्य रसायन भन्छ. रसायन भनेको आयुर्वेदमा सातवटै धातुलाई अथवा शरीरको सम्पूर्ण चिजलाई वृद्धि गर्ने प्लस ओज पनि वृद्धि गरेर रोगसँग लड्ने क्षमता बढाउने, त्यसलाई भन्छ रसायन औषधि. अब रसायन औषधि दिइदिनुहोस् न, तपाईँ चाहिने रसायनमा गुडुची, एसटी मधु, अश्वगन्धा, आमला, होइन तपाईँको चाहिने द्राक्षा, सतावरी, होइन यस्ता यस्ता औषधिहरू छन्, कपिकच्छु. यी औषधि प्रशस्त जाने रोगीलाई चाहिँ दिए पनि एक जस्तो अहिले क्वारेन्टाइनमा बसेका मान्छेलाई यो दिनुहोस् न व्यापक, कमसेकम उसको इन्फेक्सन त छ, रोग लागेको छैन भने मान्छे त नमरोस् न, इन्फेक्सन त मरिजान्छ. त्यो रोग नलागोस् भन्नुको लागि इम्युनिटी अहिले पनि बढाउन जरुरी छ. ती औषधिहरू प्रयोग गर्न सकियो, पहिल्यै पनि सकियो. वर्षको एकचोटि सबै हस्पिटलबाट तिन तिन महिना दुई दुई महिना यी औषधि बाँडिदिए भयो नि त, त्यसबाट पनि त इम्युनिटी बढ्छ नि. त्यस कारणले गर्दा शारीरिक इम्युनिटी बढाउने यस्ता औषधिहरू छन्. मानसिक इम्युनिटी बढाउनलाई योगा प्लस मेद्य रसायन भन्छ, ज्योतिष मतु मति मन्डुक पाणी ब्राह्मी, होइन यस्ता औषधिहरू टाइम टाइममा खुवाइराख्नुपर्छ. त्यसो गर्यो भने मेन्टल स्ट्रेसेसहरू कम पर्न सक्छ अनि त्यसबाट मेन्टल डिजिजहरू हामीले कन्ट्रोल गर्न सकियो, प्रिभेन्सन गर्न सक्यो. शारीरिक रोगको लागि यस्ता औषधिहरू निचान गर्न सकियो. त्यसपछि अर्को उका बिस्तारै मान्छेलाई अभ्यास त गराउँदै सोफिस्टिकेटेड बनेर जाने, एकदम धुलो र धुवा भाइरसबाट अलग राख्छु भनेर एउटा सहर राखेर पनि भएन. त्यस कारण त्यसैसँग एडप्ट गराउँदै लानुपर्छ है. र त्यसो गरियो भने र अनि भाइरसलाई मार्ने पनि केही छ कि भनेर खोज्दाखेरि आयुर्वेदमा निम भयो. जहाँ निमको बुटो छ त्यहाँ चाहिँ धेरै यस्ता एलर्जिक र यस्ता इन्फेक्सन डिजिज नहुने भन्ने लेखिया छ. हुनसक्छ नि त त्यसमा कुनै के केमिकल त्यस्तो, त त्यसलाई अहिलेसम्म रिसर्च त गरेको छैन, डब्ल्युएचओले एक पैसा पनि दिएको छैन अनुसन्धान गर्नु. त्यस कारण पुराना लेखिएका चिजमा पनि अनुसन्धान गर्नलाई नयाँ प्रोसेस अगाडि बढाउनु पर्यो, ताकि हामी भाइरसलाई मार्ने केही चिज निकाल्न सक्छौँ कि अथवा भ्याक्सिनै पनि निकाल्न सक्छौँ कि, त्यो त जानु पर्यो. त्यो नहुने बेलासम्म इम्युनिटी बढाउने र भाइरससँग नै एडप्टेसन गराउने खालका के जुन विधिहरू बढाउनु छ आयुर्वेदमा, त्यो चिजहरू रोगीमा प्रयोग गर्नु पर्यो. जनतालाई घर घरमा गएर बुझाउनु पर्यो यो सर्वरोग यस्तो हो, इम्युनिटी भनेको यस्तो हो. अब प्रत्येक मान्छेलाई के हुन्छ थाहा छैन नि, मलाई दुई दिनमा सन्चो हुने औषधि दिनुहोस् डाक्टर साहब भन्छ, डाक्टरले डङ्गिङ हानिदिन्छ ठुलो एन्टिबायोटिक्स, सन्चो भयो मख भयो, त्यसको चाहिँ दुई दिन चाहिँ तल जान्छ इम्युनिटी, होइन 2% 4% इम्युनिटी तल जान्छ. अनि त्यही बेला भाइरस उतारो आएको छ भने ठ्याक्कै उसले रोग लाग्छ. त्यस कारणले गर्दा म्याक्सिमम् स्टेराइड्सहरू अनि त्यहाँबाट एन्टिबायोटिक्सहरू, इम्युन सप्रेसिभ औषधिहरू, यस्ता यस्ता औषधिहरू सकभर कम चलाउनुपर्छ कि. त्यसो चलायो र अरू नेचुरल चिज बढी गरियो भने मात्रै यो रोक्न सकिन्छ. र अहिले पनि यो जुन भाइरसको जुन समस्या छ यसलाई के हुन्छ, राम्रो आहार दिनुहोस्. आहार राम्रो भन्नाले जङ्क फुड होइन, नेचुरल भटमास भयो, गेडा भयो, होइन गेडागुडी दुध भयो, दही भयो, गेडागुडी भयो, सागपात दिनुहोस्, टाइममा दिनुहोस्. जुन छ अष्टविध आहार आयतन भनेर छ आयुर्वेदमा, टाइम अनुसार खाना खाँदाखेरि नै इम्युनिटी बढ्छ. अनि कसरी खाने, कहाँ खाने, कति खाने, के सबै अनुसार खानाको दिनुहोस्. कसरी नहुने, कसरी बस्ने, त्यो कुरा दिनुहोस्. त्यसपछि इम्युनिटी बढाउने चाहिँ अहिले भनेको औषधिहरू दिनुहोस्, होइन त्यसपछि योगा मेडिटेसन पनि दिनुहोस्, होइन मेद्य रसायन पनि दिनुहोस्. त्यसपछि चाहिँ अलिकता रोग आइहाल्नु लक्षण भने केही उपचार गर्नुहोस्, यसबाट मुक्ति पाइहालिन्छ.
अब भ्याक्सिन खोज्नको लागि पनि हामी प्रयास गरौँ, त्यहाँ पनि रिसर्च गर्दैछौँ। त यसरी मात्रै जाने हुन्छ, नत्र भने के हुन्छ भने तपाईँको आर्टिफिसियल फुल जस्तो के अहिलेको हाम्रो ट्रिटमेन्ट स्वास्थ्य कस्तो छ भने आर्टिफिसियल गुलाबको फुल होइन, गुलाबको फुल जस्तो प्लास्टिकको फुल अगाडि राखेपछि हेर्न त राम्रो भयो, त्यसले केही बासन दिएन, बरु चाहिँ एलर्जी गराउँछ, त्यस्तो खालको भयो। त्यसलाई चाहिँ नि बुझ्न जरुरी छ। त्यो पनि कसले भन्दा राष्ट्रको राष्ट्र चलाउने जुन छ मेन चाहिने हेल्थ सिस्टम चलाउने जुन चाहिने सरकार हो उसले यो कुरा बुझेर आयुर्वेद एवं वैकल्पिक चिकित्सालाई म्याक्सिमम् प्र्याक्टिसमा लानलाई बजेट पनि दिने, तालिम पनि दिने गर्ने र नभए नहुने चिज केमिकल चिज पनि राख्ने गरौँ भने मात्रै अनि स्वास्थ्य सेवा राम्रो हुन्छ। अब यस्तो प्रसङ्गमा चाहिँ खास गरेर मन्त्रालयमा चाहिँ हरेक कुरामा भनौँ न संसारभरि नै वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि पनि आयुर्वेदका उपलब्ध जति पनि चिकित्साका प्रणालीहरू छन्, जडीबुटीहरू छन् अथवा चाहिँ यो मिनरलहरू छन्, यी सबै चिजहरूमा चाहिँ वैज्ञानिक हिसाबले प्रमाणित नभएसम्म एक किसिमबाट आयुर्वेदको आफ्नै खालको सिद्धान्त छ, आयुर्वेदमा हजारौँ वर्षदेखि प्रयोग हुँदै आइरहेको छ, यो भनौँ न हामीले चाहिँ क्लिनिकल प्र्याक्टिसको क्रममा पनि त्यो प्रमाणित भएको देख्छौँ। तर एउटा वैज्ञानिक भनौँ न कम्युनिटीले चाहिँ साइन्टिफिक कम्युनिटीले चाहिँ वैज्ञानिक रूपमा प्रमाणित नभइसकेका चिजहरूलाई चाहिँ अलिकति शङ्काको दृष्टिकोणले पनि हेर्ने हुन्छ। त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ आयुर्वेदको अध्ययन अनुसन्धानको क्षेत्रमा खास गरेर नेपालमा चाहिँ कस्तो अवस्था छ र यसमा चाहिँ के गर्नु जरुरी छ? त्यही हो, हुन त यो अहिले आयुर्वेद वैकल्पिक चिकित्सा प्रयोग हुने जति पनि औषधि छ त्यो टाइम टेस्टेड औषधि हुन्। एक 2000 वर्ष पहिला, 1000 वर्ष पहिला, 500 वर्ष पहिला एकपल्ट यस्तै मान्छेले एक्सपेरिमेन्ट गरेर लामो समयसम्म एकजना मान्छेलाई त्यो चिज दिएर यसले उल्टी गर्छ गर्दैन, उल्टी गर्छ गर्दैन हेरेर अनि यो उल्टी डोग्ने औषधि भनेर लेखेका छ। एक्सपेरिमेन्ट त भइसकेको हो, तर त्यो मेकानिजम एक्सपेरिमेन्ट गर्ने मेकानिजम त्यो बेलामा इन एनिमल जङ्गलमा हुन्थ्यो होला होइन। अब अहिलेको नयाँ रिसर्चमा त्यसलाई कन्भर्ट गर्न जरुरी छ। त्यस हुनाले त्यस्ता चिजहरू जुन छ पहिला पुस्तकमा लेखिएका ग्रन्थमा लेखिएका चिजलाई हामीले यो होइन भन्ने होइन कि त्यो हो, त्यो बेलाको टेस्टेड हो, तर अहिलेको समयमा पनि नयाँ टेक्नोलोजी टेस्टेड गरौँ भनेर त्यसलाई फेरि नयाँ ढङ्गले टेस्टेड गर्नुपर्छ। र मलाई लाग्छ त्यो आधार त्यो आयुर्वेदका ग्रन्थमा लेखिएको एउटा सिनोप्सिस हुन्छ, एउटा आधार हुन्छ नि हामी अगाडि बढ्ने। जस्तो भनौँ न पहिला लेखिएको थियो सर्पगन्ध, सर्पगन्धले निद लाग्छ मान्छेलाई शीतालो गराउँछ भनेर लेखेको थियो। त्यसमा रिसर्च गर्दै जाँदाखेरि त सर्पगन्धमा एन्टी हाइपरटेन्सिभ रहेछ, रिसर्च पनि रहेछ होइन। त्यस्तै चाहिँ तपाईँको चाहिने भोलि अहिले आएर गुरुचीले इम्युनिटी बढाउँछ भनेका छौँ, त्यसमा के छ त्यसलाई एक्सट्र्याक्ट निकालेर हामी हेर्न सक्छौँ। त्यसको लागि त बजेट चाहियो नि त, विश्व स्वास्थ्य सङ्घले आएसँग भाइरसलाई रिसर्च गरेका बजेट हामीलाई दिएदेखि त एक दुईवटा निकाल्थ्यौँ होला नि। बजेट नभइकन त रिसर्च गर्नलाई त गाह्रो हुन्छ, त्यस कारण बजेट प्रशस्त होस् र सबै खालका साइन्टिस्टहरू आयुर्वेदको डक्टरले एउटा लाइन दिन्छ, बायोकेमिस्ट्रीको चाहियो, फिजियोलोजीको चाहियो, फार्माकोलोजीको चाहियो, सबै मिलेर भाइरोलोजी चाहियो, ब्याक्टेरियोलोजी, त्यो भएर अनि गरियो भने र प्रयोग गर्ने चिज त्यो आयुर्वेदमा लेखेकै चिज के रहेछ भनेर हेर्ने हेर्ने चिज त्यो भयो, तर गर्ने सबै मिलेर गर्न सकियो भने मात्रै त्यसलाई फेरि प्रुभ गरेर नयाँ ढङ्गमा ल्याउन सकिन्छ। हजुर, आजको लागि हाम्रो करिब करिब समय समाप्त भएको हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। सरसँग निकै यी विषयहरूमा गम्भीर छलफल गर्नको लागि हामीलाई रुचि हुँदाहुँदै पनि हामीले समयको अभावको कारणले आज हामीले लामो समय लिन सकेनौँ र आगामी कार्यक्रमहरूमा सरलाई पुनः आवश्यक परेको खण्डमा अन्य विस्तृत जानकारीको लागि आयुर्वेद स्वास्थ्यसँग सम्बन्धित, चिकित्सा सेवासँग सम्बन्धित, शिक्षासँग सम्बन्धित अथवा विभिन्न कुनै विशेष रोगहरूसँग सम्बन्धित विषयमा पनि पुनः कुनै समयमा हामी इन्भाइट गर्नेछौँ, आमन्त्रण गरेर पुनः हामी कार्यक्रम सञ्चालन गर्न सक्छौँ गर्ने हामी त्यो सोचमा पनि छौँ। र आजको लागि यो कार्यक्रममा यो लकडाउनको अवस्थामा यो विषम परिस्थितिमा पनि यहाँसम्म आएर सरले चाहिँ समय दिएर विविध विषयमा जानकारी गराउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको लागि यो कार्यक्रममा को समय अवधि सकिसकेको हुनाले गर्दाखेरि म डाक्टर चन्द्र कार्क पनि यो हेल्थ प्लस कार्यक्रमबाट आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।